अब त सुखसँग मर्ने भइस्, मलाई नि थोरै दे न, तँलाई मेरो यस्तो माया दिइरहेको छ, तँलाई नि माया दिनुपर्ने रहेछ जतमा चक्लेट दिए। हेलो रामे। नमस्ते रामे। मिजु मिजु मिजु, तपाईँ त कुम्भकर्ण नै हुँदो रहेछ, यत्रोचोटि उठाउँदा त उठ्नु भएन। म कहाँ छु? त हात्तीको चाक माचिस म्याचिस आएको छैन तेरो के? म्याचिसको कान पनि छैन रहेछ। तर मिजु, हामी त कहीँ पो नराम्रो गरेर फस्यौँ जस्तो लाग्दैछ। तर त्यो अघि आएको मुजी चाहिँ को थियो? त्यो मुजी म थिएँ। तिमीहरू यही सोच्दै होला म को हुँ र तिमीहरू कहाँ छौ भनेर। यो गाइस मस्ट बी म्याचिस वाला, म सधैँ मेरो हालबाट के हाल्ने काम रहेछ? म्याचिस तर काम छैन। हेर त को र तले हेर्नु जाठा, मेरा खोल्ने म्याचिस न त तले बन्न राम्रो हुन्छ। म्याचिस पहिला पहिला त मेरा खोल म्याचिस तले मलाई चिनेको छैन। सलस्तो मान्छेलाई म काच्चै गम गम खाइदिन्छु। सो म कहाँ थिएँ? बोलवा साई सोमा कहाँ थिएँ? बोलवा साई तिमीहरू यही सोध्दै गरेको होला म को हुँ र तिमीहरू कहाँ? उहाँ चिया मेरो टेबलमा राख्दै करेसा बारीमा रोपेको धनियाँको सासानो मुठो बनाउँदै बोल्न लाग्नुभयो। कति रमाइलो, हाउ मच फन। मुजी मार त्यसलाई, टर्न इट अफ। सो तिमीहरू सोच्दै गरेको होला यु गाइस, यो पक्कै तेरो अर्को एक्स बोयफ्रेन्ड होइन? अस्तिको बारे एउटा एक्स बोयफ्रेन्ड आएको, तेरो कतिवटा एक्स बोयफ्रेन्ड आएको? म पार्वतीको एक्स, म पार्वतीको एक्स बोयफ्रेन्ड नि भन्दैछ। थाहा थियो क्या मलाई? म पार्वतीको एक्स बोयफ्रेन्ड होइन, आई एम नट पार्वती एक्स बोयफ्रेन्ड। पुरा कुरा सुन्ने गर, ट्राई टु लिसन द कम्प्लिट वर्ड। त्यसमा त को पहिला मेरो कुरा पुरा सकिन दे, लेट मी कम्प्लिट माई वर्ड फर्स्ट। के भन्छ यो? सो म अघि कहाँ थिएँ? बोर्वा साय मेरो कन्टमा थिएँ रामे। मिजु यसलाई त तपाईँको नाम पनि थाहा रहेछ। मेरो फ्यान होला, फ्यान। म तिम्रो एकदमै ठुलो फ्यान हो, आइ एम अ बिग फ्यान। एक्चुली आइ एम अ ड्याड, यतिसम्म ड्याड फ्यान कि तिम्रो टाउको काटेर मेरो लिभिङ रुममा सजाय राख्नु मन छ। रामे तैँले फेरि केही काण्ड गरिस्? आइ एम द्याट लेभल अफ ड्याड फ्यान द्याट आई विल सोप योर हेड एन्ड किप इट एज फोकस इन माई लिभिङ रुम। राडा भन पागल भइ, म चाहिँ एउटा त यस्तो चिसो भुइँमा राखेको छु, मलाई चिसो लाग्यो भने त तपाईँ गरिदिन्छ। सोफामा राख्न आँटी छ? तैँले मलाई चिनेको छैनस् रामे, यु हेभ नोन मी एट। को होस् त? मेरो नाम सिसान हो। ड्रोन उडाउने मान्छे उडाउने अनमोल। यसलाई चिन्छस्? डु यु नो हिम? को सिङ्का हो यो? जाठा मेरो भाइ हो, इज माई ब्रदर। भात खाने गर, राइट टु हैव सम गुड मिल। मिज्यू हजुर। यो सिसान भन्ने जाँदा त इङ्ग्लिस सबटाइटल रहेछ भन्नाले। यसै सुरुमा एउटा कुरा नेपालीमा भन्दो रहेछ, फेरि त्यही कुरा इङ्ग्लिसमा भन्दो रहेछ। सायद त यसलाई चिन्दिनुहोस् होला, अब इङ्ग्लिसमा भन्छ। मेबी यु डोन्ट नो हिम। ओइ के कुरा गरेको? पिटकोमा लाएको चिनीमा कसरी पस्यो कमिलो, त्यो कुरा गरेको। के कुरा हुँदैछ त्यहाँ? व्हाट आर यु टकिङ अबाउट देयर? बिरकोमा लाएको चिनीमा कसरी पस्यो कमिला, यही कुरा हुँदैछ। ए यही कुरा हुँदै थियो हैन? चुप लागी बस्नु मात्र सबैजना, किप योर माउथ शट डाउन। स्कुलको बेला टिचरले त चुपलागी बस भन्दा चिनमा गीत गाउने मान्छे हो म, त हिजो आएको चल्ला चुपलागी बस भन्दा चुपलागी बस्छु म। चित्त बुझ्यो तँलाई? सेटिस्फाई? त्यसरी पहिला नै तँलाई टाइगर क्लासहरूले भनेको, त्यो क्लासहरूले भए तिमीलाई यो चारजनालाई सुधार सक्थिस अहिले। तैँले टाइगर क्लासहरू लिएको थिएस होइन? त जान रामे, म कुनै ठुलो मान्छे होइन, आइ एम नट अ बिग पर्सन रामे, बट आइ एम अ भेरी ब्याड पर्सन। रामे तँलाई कथा थाहा छैन, यु माइट डोन्ट नो द स्टोरी रामे। कुन कथा? रामे तँलाई मेरो भाइले टाइम मात्रै सोधेको छ, माई ब्रदर जस्ट आस्क युर टाइम। तर तैँले मेरो भाइमाथि ठाडो बोली प्रयोग गरिस् ए कबीर सिंह होइन त, बट इन रिटर्न बुझेँ मैले, मैले तेरो भाइलाई ए भने त्यसरी त्यसले हामी सबैलाई किडनेप गरेको। यस यति सानो कुराको लागि कसले कसले किडनेप गर्छ? यस रामे मेरो भाइ ओभर सोझो छ,
इज भेरी न्युसन रामे जस्तो उसलाई कन्टो कसरी जाड त मर्छ मेरो हात पठा अहिले मुजी कसरी मान्छे तेरो हात पछाडि बाधेको छ हाउ विल किल मी एट योर ह्यान्ड स्टाइट अप प्रैंक गरे हो ह काचा क्यामेरा ओ प्रैंक गरे हो या त क्यामेरा रामे म धेरै नरम मान्छे हो आइ एम अ भेरी ब्याड पर्सन रामे नराम्रो मान्छे मलाई त किडन्याप गर्छ ठिक छ तर मेरो साथीहरूले चाहिँ किन गरेको आई थोट आई फिल बोरिङ कि टकिङ टु यु सो आई किडन्याप योर फ्रेन्ड्स अब मलाई अल्छी लाग्यो म पार्वतीसँग बोल्छु म तँसँग बोल्छु म जुनिनीसँग बोल्छु अनि यो मिजुकी मुजीसँग बोल्छु इफ आई गेट बोर्ड आई विल टक विथ पार्वती ए यो जाडा के खालको बानी हो मिजु ओर मुजु मेरो नाम हो गु अगु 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 होइन गु हिजो तपाईँको नाम अगु हो हगु होइन मिजु हुगु अफ्रिकामा जन्मिनु भएको थियो मिजु यस्तो खतरा नाम त त्यहाँ मात्र हुन्छ त हग्दै गरेको बेला जन्मेको थिएँ मेरो तारिफ गरेको रामे कबीर सिंह तैँले मेरो भाइलाई सरी म त भनेको भए तिमीहरू सबलाई म जानु दिन्थेँ इफ यु हेभ जस्ट सेड सरी टु हिम आई थट आई विल लिभ यु अल ह्याप्पिली